एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, तराजुको एकातिर 1-1 किलोका 5 ढक, एमाले एक्लै 1 क्विन्टल। निर्वाचन आयोगको दलहरूलाई 12 बुँदे निर्देशन, ठेकेदार र पिआर लिएकाले उम्मेदवार बन्न नपाउने। सहमतिमा यौन सम्बन्ध राखेर बलात्कारको आरोप लगाउने किशोरीलाई 3.5 वर्ष जेल, पुरुषलाई सफाई। उच्च अदालत पोखराले जिल्ला अदालत तनहुँलाई आदेश माग्दै भन्यो, अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण दिनुहोस्। गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जलमा भएको दुःखद दुर्घटना, भएका 2 छोरीहरू गुमाएपछि परिवार स्तब्ध, ट्याग गरेर किचेको भन्दै सब बुझ्न अस्वीकार। शिक्षक सेवा आयोगको परीक्षा दिन जानेले मोबाइल बोक्न नपाउने। कुलमानको तारिफ गर्दै प्रचण्डले भने, इमान्दारिताका साथ काम गर्ने हो भने देश बनाउन समय लाग्दो रहेनछ। चन्द्रगिरी केबल कारमा प्राविधिक समस्या आएपछिको आपत, 3 घण्टासम्म केबल कार रोकिएपछि आत्तिए यात्रु। प्रहरी जवानदेखि वरिष्ठ हवलदारको पेन्सन अवधि 16 वर्ष बनाउने तयारी। मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीले मासिक 5,000 रुपियाँ पाउने। पत्रकारहरूको निशुल्क उपचारको व्यवस्था गर्ने स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। काठमाडौँको मेयरमा उम्मेदवारी दिने तयारीमा रमेश खरेल। थप 26 जनामा कोरोना संक्रमण, 77 जना निको। हिन्दी भर्सनको RRR चलचित्रले 5 दिनमै कमायो भारु 100 करोड। भारतीय चर्चित अभिनेता आमिर खानले फिल्मबाट सन्यास लिने, फिल्मसँग जोडिएका गतिविधि समेत नगर्ने। 355 दिन बिताएर पृथ्वी फर्किए अमेरिकी अन्तरिक्ष यात्री। भारतीय जनता पार्टीले अरविन्द केजरीवालको हत्या प्रयास गरेको दिल्लीका उपमुख्यमन्त्रीको आरोप। कोरोना कहर, युरोपमा कोरोनाको अझै कडा प्रहार। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत हिजो भएको खेलमा कोलकाता नाइट राइडर माथि रोयल च्यालेन्जर बेङ्गलोरको जित। अत्याधिक फोहोर र वर्षा नहुँदा बुधबार पनि काठमाडौँ उपत्यकामा वायु प्रदूषणले आकाश ढाकेको छ। वर्ल्ड एयर क्वालिटीको सूचाङ्कले मङ्गलबार राति काठमाडौँलाई विश्वकै प्रदूषित सहरको रूपमा काठमाडौँलाई देखाएको थियो। सूचाङ्कमा बुधबार 5औं स्थानमा रहे पनि प्रदूषण भने बढेको देखाएको छ। बुधबार दिउँसो काठमाडौँको प्रदूषणको सूचाङ्क QI 165 काटेको छ, जुन 150 काट्नु भनेको वातावरण अस्वस्थ हुनु हो। वातावरण विभागको तथ्याङ्कले काठमाडौँको कीर्तिपुरमा पछिल्लो 24 घण्टामा PM 2.5 को मात्रा 86 माइक्रोग्राम प्रति क्युबिक मिटर रहेको देखिएको थियो। अपराह्न यो 81 मा झरेको थियो, अर्थात् PM 2.5 भनेको हावामा 2.5 माइक्रोग्राम भन्दा साना प्रदूषित सामग्री मिसिएको छ भन्ने हो। यो प्रदूषण बढी घातक हुने वातावरणविदहरू बताउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक्लै एमालेसँग लड्ने, अब नेपालमा कुनै पनि पार्टी सोच्न समेत नसक्ने बताउनु भएको छ। सरकारमा रहेका दलहरूले त्यही सोचेर एमाले विरुद्ध गठबन्धन बनाउने अवस्थामा पुगेको उहाँको दाबी छ। व्यवसायी एवं एमाले नेता दुर्गा प्रसाईले सूर्य विनायकमा सुरु गरेको तरकारी बजार उद्घाटन गर्दै उहाँले भन्नुभयो, एक्लै एमालेसँग लड्ने कुरा अब नेपालका कुनै पनि पार्टीले नजिताए हुन्छ, सोच्दै नसोचे हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। गठबन्धन नगरी एमालेसँग लड्न सकिन्न भनेर यतिसम्म बुझेको ठिक छ, गठबन्धन गर्नै पर्छ उहाँहरूले। अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीचमा चुनावमा गठबन्धन हुँदा एमालेलाई कुनै फरक नपर्ने दाबी गर्नुभयो। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन्, कतै अप्ठ्यारो पर्छ कि। उहाँले भन्नुभयो, मैले भन्ने गरेको छु, एउटा तराजुमा 1-1 किलोका 5 वटा ढक एकातिर, क्विन्टलको ढक एकातिर राखे के हुन्छ। एमाले क्विन्टलको ढक जस्तो रहेको र अन्य दल 1 किलोका ढक जस्तो रहेको उहाँले बताउनुभयो। 5 वटा दलहरू मिलेर चुनावमा आउँदा एमालेलाई झन सहज हुने उहाँको दाबी छ। उहाँले भन्नुभयो, हामीलाई पनि साह्रै बच्चा भयो भन्ने गाह्रो हुन्छ। 5 जना थपिँदै आउनुभयो भने अलि बराबर लड्नुपर्छ, सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। 5 जना अलग अलग हुँदा निहुरिएर लडाईँ गर्दा झ्याउ हुने उहाँले बताउनुभयो। 5 जना भयो भने निहुरिएर बच्चाहरूसँग कता कता लडाईँ गर्ने, निहुरिएर लडाईँ गर्नुपर्छ उहाँको भनाइ छ। सत्ता गठबन्धनका दलहरूले गठबन्धन गर्ने भने पनि सजिलो भने नरहेको अध्यक्ष ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, यो त गठबन्धन भनेका छन्, गठबन्धन गर्न सजिलो छैन, लोभी पापीहरूको गठबन्धन बनाउन र जोगाउन गाह्रो हुने उहाँले बताउनुभयो।
निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उम्मेद्वार तय गर्दा समावेशिता ख्याल गर्न निर्देशन दिएको छ। बुधबार दलहरूको नाममा 12 बुँदे निर्देशन जारी गर्दै आयोगले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न आग्रह गरेको छ। स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमध्ये एक पदमा महिलाको मनोनयन गर्नुपर्ने व्यवस्था रहेको पनि आयोगले स्मरण गराएको छ। त्यस्तै 2074 मा 175 दलित महिला वडा सदस्य पदमा उम्मेदवार नै नपरेको भन्दै आयोगले भनेको छ। प्रचलित कानुन बमोजिम सम्बन्धित वडामा दलित महिलाको उम्मेदवारी हुने व्यवस्थाका लागि आवश्यक पहल गर्ने, राजनीतिक दलहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्दा महिला तथा समावेशी समूहका व्यक्तिहरूको भावनामा नकारात्मक असर पर्ने गरी गलत र दोषपूर्ण सूचना प्रवाह नगर्न पनि आयोगले आग्रह गरेको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वारले मनोनयन दर्ता गराउँदा सो घोषणा गर्नुपर्ने भएको छ। निर्वाचन आयोगको बुधबार बसेको बैठकले उम्मेद्वारले मनोनयन दर्ता गराउँदा मनोनयन पत्रका साथ सो घोषणा गर्नुपर्ने प्रावधान ल्याएको छ। आयोगले स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गर्दै 19 बुँदे योग्यता तोकेको छ, जस अन्तर्गत नेपालको संविधान प्रति पूर्ण निष्ठावान रहेको, 21 वर्ष उमेर पूरा भएको नेपाली नागरिक भएको, गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको, स्थानीय तह निर्वाचन सम्बन्धी कुनै पनि कानुनले अयोग्य नभएको सो घोषणा गर्नुपर्नेछ। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक वा सुविधा पाउने गरी बाल नरहेको, सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको सो घोषणा गर्नुपर्नेछ। त्यस्तै प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा नाम कायम नरहेको, मनोनयन पत्रका साथ पेश गरेको सम्पत्ति विवरण ठिक साँचो रहेको हुनुपर्नेछ। स्थानीय तहलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, कुनै स्थानीय तहको ठेक्का पट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको, न्यायिक वा अर्धन्यायिक निकायबाट लागेको कैद सजाय जरिवाना तिर्न बुझाउन बाँकी नरहेको सो घोषणा गर्नुपर्नेछ। सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएकी एक किशोरीलाई जेल सजाय सुनाएको छ। अछाम कमल बजार नगरपालिकाकी 19 वर्षीय किशोरीलाई जिल्ला अदालत अछामले 3.5 वर्षको जेल सजाय तोकेको हो। जिल्ला न्यायाधीश नवीन कुमार जोशीको इजलासले उक्त फैसला गरेको हो। गत माघ 15 गते आफूलाई माग्न आएको पुरुषलाई किशोरीले बलात्कार गरेको भन्दै 17 गते प्रहरी समक्ष उजुरी दिएकी थिइन्। फोन मार्फत विवाहको प्रस्ताव लिएर पुरुष घरमा आएको, घरमा आमासँग विवाहको कुराकानी गरेको र राति अबेर भएपछि त्यहीँ बसेको पनि बयान दिएकी थिइन्। किशोरीले पुरुष भुइँमा र आफू बहिनीसँग सुतेको अवस्थामा राति 11:30 मा जबरजस्ती करडी गरेको आरोप लगाएकी थिइन्। पुरुषले जबरजस्ती करडी नगरेको तर सहमतिमा यौन सम्पर्क भएको बयान दिएका थिए। विवाह प्रस्ताव लिएर पुगेका उनीहरू विवाह नगरी फर्किएका थिए। भोलिपल्ट घरबाट विवाह नगर अहिले मान्छे बितेका छन् भनेपछि हामी फर्किएका हौ, युवकले अदालतमा बयानका क्रममा भनेका छन्। सुरुमा जबरजस्ती करडी गरेको बयान दिएकी किशोरले पछि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताएकी थिइन्। सहमतिमा यौन सम्बन्ध भएको तर जबरजस्ती करडी नभएको अदालतको ठहर छ। युवतीको उजुरीपछि बलात्कारको आरोपमा पक्राउ परेका आमा रोशन गाउँपालिकाका 20 वर्षीय पुरुषलाई सफाई दिएको छ। उच्च अदालत पोखराले नाबालिकालाई करडी अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश राजेश प्रसाद राजभण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम शाहले साधारण तारिकमै रिहा हुन पाउनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासमा परेको थियो। श्रेत बाराही मन्दिर नजिकैको तामाङ गाउँका 21 वर्षीय रोहन घिसिङ बुधबार बिहान 8 बजे दुई छोरी लिएर बस स्टपसम्म जाँदै थिए। सृष्टि कक्षा 2 मा पढ्थिन्। श्रेया यसै वर्ष नर्सरीमा भर्ना भएकी थिइन्। दुवै छोरीलाई घिसिङ सधैँ मोटरसाइकलमा राखेर बस स्टपसम्म जान्थे। सृष्टि र सिया पढ्ने सोही नगरपालिका 4 मा रहेको वर्ल्ड युथ इन्टरनेसनल स्कुल हो।
वडा अध्यक्ष राम मानन्दरका अनुसार घिसिङ चढेको मोटरसाइकललाई घरबाट निस्केको केही बेरमै टिप्परले ठक्कर दिएको थियो। सोही वडाको मेलम्ची चोक स्थित पराही मन्दिर छेउ पुग्दा उनी चढेको मोटरसाइकललाई 52 ख 6965 नम्बरको टिप्परले ठक्कर दिएको थियो। मानन्दरका अनुसार मोटरसाइकल अगाडि बढिरहेको थियो। चालकले टिप्परलाई ब्याक गरिरहेका थिए। ब्याक गरेको टिप्परले मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्कर दिँदा मोटरसाइकल लडेपछि टिप्परका पाङ्ग्रामा परेर दुवै बालिकाको मृत्यु भएको मानन्दरले भने। धन्न बुबालाई चाहिँ चक्काले भेटेनछ। उक्त टिप्पर त्यही नजिकै रहेको क्रसर उद्योगको रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। टिप्परले ठक्कर दिँदा घाइते भएका घिसिङको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार भइरहेको परिसरले जनाएको छ। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेका अनुसार घिसिङका 2 छोरी मात्रै हुन्। खेती किसानी गर्ने घिसिङको परिवारमा श्रीमती र 2 छोरी थिए। अर्को टिप्परलाई साइड दिन ब्याक गरिरहेका टिप्परका चालकले पछाडि मोटरसाइकल आएको देखे वा देखेनन् उनै जानुन्। चालिसेले भने ए भनेर कराउँदै टिप्परले मोटरसाइकललाई ठक्कर दिएको रहेछ। मोटरसाइकल टिप्परसँग ठक्कर खाएपछि 2 बालिका हुत्तिएर टिप्परको पाङ्ग्रामा परेका थिए। घटनापछि स्थानीयले नजिकै रहेको क्रसरमा गएर अन्य 2वटा टिप्परमा पनि तोडफोड गरेको सुदीप गिरीले बताउनुभयो। घटनापछि टिप्पर चालक भाएका छन्। उनलाई प्रहरीले खोजी गरिरहेको छ। शिक्षक सेवा आयोगले विभिन्न तहको शिक्षक पदमा परीक्षा दिन जाने परीक्षार्थीलाई परीक्षा हलमा मोबाइल नलैजान सूचित गरेको छ। शिक्षक आयोगले विद्यालय तहका माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र आन्तरिक प्रतियोगितात्मक बढुवाका लागि परीक्षा सञ्चालन गरिरहेको छ। परीक्षार्थीले परीक्षा हलमा जाँदा मोबाइल फोन लिएर जान नपाउने निर्देशन प्रवेश पत्रमा उल्लेख भए पनि अधिकांश विद्यार्थीले बोकेको पाइएपछि सूचना निकाल्नु परेको आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको सूचनामा परीक्षालाई मर्यादित बनाउने कार्यमा मोबाइल फोन लगायतका इलेक्ट्रोनिक डिभाइस साथमा नलैजान भन्दै लगेमा परीक्षा केन्द्रमा रहेका कर्मचारीबाट जफत हुन सक्ने चेतावनी दिएको छ। आयोगले परीक्षा केन्द्रमा खटिने कर्मचारीहरूलाई समेत सोही अनुसार आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको हो। आयोगले 17,000 बढी रिक्त रहेको विभिन्न तहको शिक्षक पदमा परीक्षा लिइरहेको छ। माध्यमिक तहको परीक्षा मङ्गलबार लिएको छ भने निम्न माध्यमिक तहको परीक्षा बिहीबार र प्राथमिक तहको परीक्षा आगामी 19 गते र आन्तरिक बढुवाको परीक्षा 21 गते हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश तीव्र विद्युतीकरणमा गएको बताउनु भएको छ। लोड सेडिङको चरम मारमा रहेको मुलुक अहिले धेरै विद्युत हुने र विदेशसम्म बेच्न मिल्ने अवस्था आइसकेको उहाँको भनाइ थियो। अब त विद्युत सरप्लस, धेरै विद्युत हुने र विदेशसम्म बेच्न मिल्ने अवस्थासम्म देश आइपुग्यो। गृह जिल्ला चितवनमा एक नवनिर्मित सब स्टेसनको उद्घाटन गर्दै प्रचण्डले भन्नुभयो, अब हामी यातायात पनि विद्युतबाटै, चुलो चौको पनि विद्युतबाटै, सिँचाइ पनि विद्युतबाट र सबै चिज विद्युतबाट गर्नेतिर यो देश अगाडि बढ्दैछ। सो कार्यक्रममा ऊर्जा मन्त्री पम्फा भुसाल र नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ पनि उपस्थित हुनुहुन्थ्यो। सोही समारोहमा प्रचण्डले ऊर्जा मन्त्री भुसाल र महानिर्देशक घिसिङको तारिफमा धेरै समय खर्चनुभयो। इमान्दारिता र दृढताका साथ काम गरे देश बनाउन समय नलाग्ने बताउनुभयो। साँच्चै इमान्दारीका साथ, दृढताका साथ उपाय खोजेर देश बनाउन लाग्ने हो भने समय लाग्दो रहन्छ। उहाँले भन्नुभयो, जसरी ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणले विद्युत उत्पादन सङ्घको कामलाई प्रगति गर्यो, सबै मन्त्रालयले त्यसै नै काम गर्ने हो भने यो देशलाई बनाउन धेरै वर्ष लाग्दो रहेनछ। प्राधिकरणमा घिसिङलाई ल्याउन गरेको निर्णयमा पनि गर्व लागेको बताउनुभयो। हामीले लिएको निर्णयप्रति पनि गर्व गर्दछु। यो क्षेत्रमा योगदान पुर्याउने सबैलाई धन्यवाद, उहाँले भन्नुभयो। सोही कार्यक्रममा अध्यक्ष प्रचण्डले आफूले चितवन जिल्लालाई विकासको मोडलको रूपमा निर्माण गर्ने समेत बताउनुभयो। काठमाडौँको चन्द्रगिरी केबल कार बिग्रिएर मङ्गलबार 37 जना यात्रु केबल कारमै बन्धक बनेको विषयमा यति बेला मिडियाप्रति आक्रोश सुरु भएको छ। विज्ञापन र फ्री टिकटको लोभमा यस्तो भयङ्कर समाचारलाई पनि लुकाएको भन्दै सामाजिक सञ्जालमा मिडियाप्रति आक्रोश व्यक्त गर्न थालिएको छ। चन्द्रगिरी हिल्स प्रालीले सञ्चालन गरेको केबल कारमा मङ्गलबार समस्या देखिएपछि केबल कारभित्रै 3 घण्टासम्म अल्पत्र परेका थिए। उनीहरू आत्तिएर कोही बोल्न नसक्ने अवस्थामा पुगेका थिए भने कोही बेहोस अवस्थामा पुगेका थिए। करिब 400 जनालाई चन्द्रगिरीको डाँडामा छाडिसकेपछि केबल कारमा समस्या देखिएको थियो। अड्किएकाहरूको उद्धार गर्न
प्रहरी, चिकित्सक र नर्स परिचालन गरिएको थियो। करिब 3 घण्टाको प्रयासपछि जेनेरेटर चलाएर उनीहरूलाई उद्धार गरेको थियो। उद्धारमा थानकोट प्रहरी प्रभागबाट डीएसपी र 2 इन्सपेक्टर सहितको टोली खटाइएको थियो। उनीहरूका अनुसार जेनेरेटर चलाइसकेपछि केबल कारहरू निकै सुस्त गतिमा अगाडि बढेका थिए। सामान्य समयमा 10 मिनेटको यात्रा प्राविधिक गडबडीपछि 30 मिनेट लागेको थियो। त्यसपछि डाँडामा रोकिएका 400 जनालाई पनि फर्काइएको थियो। घटनास्थलमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीले केबल कारमा रोकिन पुगेका 37 जनाको स्वास्थ्य परीक्षण गरेका थिए। चन्द्रगिरी हिल्सले भने करिब आधी घण्टा केबल कारमा प्राविधिक समस्या देखिएको जनाएको छ। प्राविधिक समस्या भने पनि थप कुरा उल्लेख गरिएको छैन। स्थानीय प्रशासनले यस विषयमा चासो देखाएको छैन। यो घटनापछि मिडियाप्रति सामाजिक सञ्जालमा आक्रोश सुरु भएको छ। राजेन्द्र राज तिमिसिना नामका फेसबुक प्रयोगकर्ताले प्राविधिक समस्याका कारण चन्द्रगिरी केबल कारमा मानिसहरू रोकिनु पर्यो। उद्धारमा प्रहरी गए, डाक्टर गए, नर्स गए। 37 जना केबल कारमा केही समयका लागि अड्किएका थिए। 400 जना जति भालेश्वरमै रोकिए। 3 घण्टासम्म खैलाबैला मचियो। हिजो दिउँसोको यो घटना आजसम्म पनि मिडियाले थाहा पाएनछ। चन्द्रगिरी अलि कोल्टे ठाउँमा रहेकाले पत्तो नभएको होला, उनले लेखेका छन्। यसैगरी कुसुम बिन्दास नामका फेसबुक प्रयोगकर्ताले तिमिसिनाको पोस्ट सेयर गर्दै चन्द्रगिरी केबलकार प्रकरणमा मिडिया सिन्डिकेट प्रयोग भएको आरोप लगाएका छन्। उपत्यका वरिपरिका सबै डाँडामा हिउँ पर्दा चन्द्रगिरीमा हिउँ परेको मात्र देख्ने, त्यसको गुणगान गाउने ठूला मिडियाका फुटेका आँखाले चन्द्रगिरी केबलकारमा मान्छे रोकिनु परेको देखेनन्। यही हो मिडिया सिन्डिकेट, उनले लेखेका छन्। फटिजहरू निष्पक्ष, तटस्थ र प्रेसको इथिक्सको गफ दिएर थाक्दैनन्, तर कर्पोरेट मिडियाका सम्पादक बनाउँदाहरू कसरी मालिकको बिजनेस इन्ट्रेस्ट तामेली गर्ने गुलाम भइरहेका छन् भन्ने कुरा यहाँबाट देखिन्छ। यो गम्भीर घटना हो। हाललाई केबलकार सञ्चालनमा रोक लगाएर सरकारले यसको गम्भीर छानबिन गर्नुपर्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जवानदेखि वरिष्ठ हवलदारसम्मको पेन्सन अवधि 16 वर्ष बनाउने तयारी सुरु भएको छ। 16 वर्ष बनाउने प्रस्ताव गृह मन्त्रालयले स्वीकृत गरी मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले पारित गरे जवान, सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदारको पेन्सन अवधि 16 वर्ष हुनेछ। त्यसैगरी सहायक निरीक्षक, नायब निरीक्षक सही र वरिष्ठ सहीको पेन्सन अवधि 18 वर्ष बनाउन प्रस्ताव गरिएको छ। निरीक्षकदेखि आइजिपी सम्मको पेन्सन अवधि भने 20 वर्ष नै कायम गर्ने प्रस्ताव गरिएको छ। 2060 चैत 26 गते अघिसम्म नेपाल प्रहरीमा सेवा प्रवेश गरेका जवान र हवलदारको हकमा पेन्सन अवधि 16 वर्ष, असही र सहीको हकमा पेन्सन अवधि 18 वर्ष रहेको छ। तर त्यसपछि सेवा प्रवेश गरेकाको हकमा सबै दर्जाका लागि पेन्सन अवधि 20 वर्ष बनाइएको थियो। मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 रुपियाँ दिने प्रक्रिया अगाडि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 13 गतेको मन्त्री स्तरबाट सो रकम उपलब्ध गराउन कार्यविधि बनाएसँगै यस्ता बिरामीले मासिक भत्ता पाउने बाटो खुलेको छ। नीति तथा कार्यक्रममा मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 दिने उल्लेख गरिएको थियो, तर कार्यविधि बनेको थिएन। अहिले कार्यविधि तयार भएसँगै भत्ता पाउने बाटो खुलेको छ। स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर रमेश ढकालले बताउनुभयो। अबदेखि प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीले औषधि उपचार बापत मासिक 5,000 रुपियाँ पाउनेछन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रमका लागि 140 वटा विद्यालय छनौट गरिएको छ। शिक्षा मन्त्रालयले देशभरका स्थानीय तह मार्फत सामुदायिक विद्यालयसँग प्रस्ताव मागेकोमा यही चैत्र 8 गतेको निर्देशन समिति बैठकले ती विद्यालय छनौट गरेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक सुरेश कुमार जोशीले जानकारी दिनुभयो। शेरबहादुर देउवा नेतृत्वको सरकारले पूरक बजेट मार्फत शिक्षालाई सिपसँग जोड्न यो कार्यक्रम ल्याएको हो। यस कार्यक्रममा प्राविधिक धारको कक्षा सञ्चालन भएका विद्यालयलाई प्राथमिकता दिइएको छ। छनौट भएका विद्यालयलाई सरकारले अनुदान दिनेछ। सोही अनुदान रकमका आधारमा विद्यार्थीलाई पढ्दै कमाउँदै अभियानमा सामेल गराइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले सरकारी स्वास्थ्य संस्थामा पत्रकारलाई निःशुल्क उपचार गर्ने व्यवस्था व्यावहारिक रूपमै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उहाँले महासङ्घको सदस्य रहेका पत्रकारलाई उपचार सुविधा परिचय पत्रका आधारमा देशभित्रका सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषयलाई कार्यान्वयन गर्ने बताउनु भएको छ। सरकारले आर्थिक वर्ष 2078-79 को
बजेट प्रस्तुत गर्दै श्रमजीवी पत्रकारका लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी 50% रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाइने उहाँको भनाइ छ। यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। विषयगत रूपमा सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रम भए पनि यो कार्यक्रमको सवाल मेरो मन्त्रालयसँग जोडिएको विषय हो। म मेरै कार्यकालमा यो विषय कार्यान्वयनको सुरुवात होस् भन्ने चाहन्छु, उहाँले भन्नुभयो। प्रहरीका पूर्व डिआइजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थालेका छन्। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँको मेयरमा उठ्न उनले छलफल थालेका हुन्। उनले भनेका छन्, मेयरमा उम्मेदवारी दिने बारे छलफल भइरहेको छ। काठमाडौँको मेयर उठे भने काठमाडौँवासीको साथ पाउँछु भन्ने लागेको छ। उनले भने, तर यसबारे निर्णय गरिसकेको छैन। प्रहरीबाट अवकाश पाएपछि खरेल भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्। प्रहरीमा छँदा पनि उनी आक्रामक शैली र खरो अभिव्यक्तिका कारण पटक पटक चर्चामा आउने गरेका थिए। हिजो नेपालमा थप 26 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने हिजो कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3940 जनाको PCR परीक्षणमा 25 जना र 1252 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 26 जनामा संक्रमण पुष्टि भएको हो। निर्देशक SS राजमौलीको चलचित्र RRRले 5 दिनमै 100 करोड भारतीय रुपियाँ कमाएको छ। यही 25 मार्चमा रिलिज भएको सो चलचित्रले 5औं दिनसम्म भारतमा मङ्गलबार भारु 100 करोडको बक्स अफिस कलेक्सन गरेको हो। तर यो कमाई चलचित्रको हिन्दी भर्सनको कलेक्सन मात्र हो। कोरोना कालपछि रिलिज भएका चलचित्रमध्ये चाँडै 100 करोड कलेक्सन गर्ने चलचित्रको रेसमा द कश्मीर फाइल्स र गगुबाई कडिया बाडीलाई RRRले पछि पारेको छ। RRRले पहिलो दिनमै बाहुबली 2 को रेकर्ड तोड्न सफल भएको थियो। भारतमा मङ्गलबार यो चलचित्र सबैभन्दा धेरै गुजरात, बिहार, उत्तर प्रदेश, राजस्थानमा चलेको थियो। जुनियर NR रामचरण, आलिया भट्ट र अजय देवगन मुख्य भूमिकामा रहेको यो चलचित्र 4 भाषामा रिलिज भएको थियो। बलिउड अभिनेता आमिर खानले फिल्मबाट सन्यास लिने निर्णय गरेको बताएका छन्। आइडियाज अफ इन्डिया नामक कार्यक्रममा उनले परिवारलाई समय दिन नपाएको भन्दै फिल्ममा काम नगर्ने, फिल्म निर्माण समेत नगर्ने निर्णय लिएको खुलासा गरेका हुन्। उनका अनुसार यो निर्णय उनले कोरोना कालमै गरेका थिए। आगामी फिल्म लाल सिंह चड्डापछि आफूले फिल्म नखेल्ने निर्णय गरेको उनले बताएका हुन्। अभिनेता आमिरको स्थानबाट सन्यास लिने निर्णयप्रति करण राव लगायत परिवार दुखी भएका थिए। मैले करणसहित यो कुरा परिवारलाई सुनाउँदा मैले मनबाटै फिल्म छाडिसकेको थिएँ। त्यही निर्णय बुझाउने तरिकाले परिवारलाई सुनाए। उनीहरूले मसँग कुनै वाद विवाद गरेनन्, उनले भने। तर श्रीमती किरण रावले फेरि सोच्न आग्रह गरेकी थिइन्। किरणले म भित्रको फिल्मलाई चिनेकी छन्। उनले मसँग रुँदै फिल्मबाट अलग नहुन आग्रह गरेकी थिइन्। तर म यो सब गर्न चाहदिन थिएँ। तपाईहरूसँग मेरो समय बिताउन चाहन्छु भनेर किरण र उनका आमा बुबा, रिना र उनका आमा बुबा, मेरा छोराछोरी र मेरो परिवारलाई सम्झाए। उनले आउँदो समयमा फिल्मसँग जोडिएको गतिविधि समेत आफूले नगर्ने बताएका छन्। अमिरले यो कुरा परिवारभन्दा बाहिर पनि भन्न चाहेका थिए, तर फिल्म रिलिज हुने समयमा यस्तो घोषणा उपयुक्त हुँदैन भनेर रोकिए। उनलाई यो मार्केटिङ पोलिसी नलागोस् भन्ने थियो। मैले फिल्मबाट सन्यास लिँदैछु भन्दा मैले मार्केटिङ गरेँ भन्ने लाग्न सक्छ, त्यसैले म बिस्तारै काम गर्न छाड्दैछु, नयाँ फिल्म गर्ने छैन, उनले भने। लाल सिंह चड्डा रिलिजपछि अबको 3-4 वर्षसम्म म के गर्छु भनेर कसैले पत्तो पाउँदैनन्। त्यतिन्जेल म यहाँबाट हराउनेछु। अब आराम गर्ने समय हो। नासाका अन्तरिक्ष यात्री मार्क डेनहेई सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बस्ने अमेरिकी बनेका छन्। 355 दिनसम्म अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा बिताएर उनी बुधबार 2 रुसी अन्तरिक्ष यात्रीसहित पृथ्वी फर्किएका हुन्। बुधबार काजाख्स्तानको स्थानीय समयअनुसार साँझ 5:28 रुसी अन्तरिक्ष यात्री द्वय स्कालेभोर र प्युटर ड्रेभोसँगै पृथ्वी फर्किएका हुन्। उनीहरू रुसी अन्तरिक्ष यान सोयुज SS-19 मार्फत पृथ्वी फर्किएका हुन्। दिल्लीका उपप्रमुख मनीष सिसोदियाले भाजपाले केजरीवालको हत्या गराउन चाहेको आरोप लगाएका छन्। उनले भने, आज प्रहरीको उपस्थितिमा प्रहरीसँग भारतीय जनता पार्टीका गुण्डा मुख्यमन्त्री अरविन्द केजरीवालको घरमा पुगेका छन्। उनको घरको CCTV क्यामेरा फुटाइयो, बुम ब्यारियर तोडिए र सबै कुरा प्रहरीको उपस्थितिमा भयो।
भाजपाका गुण्डाले यो सबै गरेका हुन्। मनिष सिसोदियाले अरविन्द केजरीवाललाई उम्मेदवारमा हार्न नसकेको भए बिजेपीले उनलाई ध्वस्त पार्न चाहेको आरोप लगाएका छन्। उनले भनेका छन् यो निकै जानीबुझी गरिएको षड्यन्त्र हो। अरविन्द केजरीवालको घरमा भएको हमलालाई एक कायरतापूर्ण व्यवहारको संज्ञा दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, बिजेपी बौलाएको स्पष्ट देख्न सकिन्छ। युरोपेली सङ्घको लगभग 3/4 जनसङ्ख्याले कोभिड विरुद्ध पूर्ण रूपमा खोप लगाए पनि कोरोनाले समग्र युरोपमै ओमिक्रोन लहर घट्दै गए पनि ओमिक्रोन लहर घट्दै गएपछि देशहरूले प्रतिबन्धहरू हटाएका त थिए, तर त्यो क्रम फेरि बढ्न थालेको छ। फ्रान्समै सोमबार 1,30,000 कोरोनाका सङ्क्रमित थपिएको फ्रान्सको स्वास्थ्य सेवा विभागले जनाएको छ, जबकि गत हप्ता अघिल्लो हप्ताको 60,000बाट बढेर 72,000 पुगेको थियो। आवर ओल्ड इनको तथ्याङ्क अनुसार मार्च 21 देखि 27 सम्म युरोपेली क्षेत्रमा 6,900 भन्दा बढी मानिसहरूले कोभिड-19बाट ज्यान गुमाएका छन्। अघिल्लो हप्ता विश्वभर 33,000 मानिसको मृत्यु भएको थियो। तीमध्ये विश्व स्वास्थ्य सङ्गठनका अनुसार 40% अर्थात् 13,047 जना युरोपेली र युरोपेली आर्थिक क्षेत्र EU र AEE क्षेत्रका थिए। बाँकी एसियाका 53 देशका थिए। विज्ञहरूका अनुसार युरोप हाल महामारीको केन्द्रबिन्दु बनेको छ। विश्वभरका अल्पसङ्ख्यक राष्ट्रहरूमध्ये अधिकांश EU देशले युरोपियन सेन्टर फर डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोलको 14 दिनको घटना दर हेर्दा खतरा देखिन्छ। यसको मतलब त्यहाँ कम्तीमा पनि 1 लाखमा 690 मानिस सक्रिय सङ्क्रमित भइरहेका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL 2022मा पहिलो जित हात पारेको छ। कोलकाता नाइट राइडर्सलाई 3 विकेटले हराउँदै बेङ्गलोरले आफ्नो पहिलो जित निकालेको हो। 129 रनको विजय लक्ष्य बेङ्गलोरले 19.2 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। बेङ्गलोरको जितमा शेरफोन रदरफोर्डले 40 बलमा 1 चौका र 1 छक्का सहित सर्वाधिक 28 रनको योगदान दिए। शहबाज अहमदले 20 बलमा 3 छक्का सहित 27 रन जोडे। हर्षल पटेल 6 बलमा 2 चौका सहित 10 रनमा अभिजित रहे। दिनेश कार्तिक 7 बलमा 1 चौका र 1 छक्का सहित 14 रन बनाएर अभिजित। अन्तिम 6 बलमा 7 रन चाहिएको दिनेशले आन्ड्रे रसेललाई छक्का र चौका प्रहार गर्दै जित पक्का गराए। सुरुवात भने बेङ्गलोरको पनि राम्रो हुन सकेको थिएन। ओपनर अनुज राउत 0 र कप्तान फाफ डुप्लेसिस 5 रनमा आउट भएका थिए। यसअघि मुम्बईमा टस हारेर ब्याटिङ थालेको कलकत्ता 18.5 ओभरमा 128 रन बनाएर अल आउट भएको थियो। कोलकाताका लागि आन्ड्रे रसेलले 18 बलमा 1 चौका र 3 छक्का सहित सर्वाधिक 25 रन बनाए। अन्य कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बेङ्गलोर पहिलो खेलमा पन्जाब किङ्ससँग 5 विकेटले पराजित भएको थियो। बेङ्गलोरले तेस्रो खेलमा मङ्गलबार राजस्थान रोयल्ससँग खेल्नेछ। कोलकाताले पहिलो खेलमा चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको थियो। तेस्रो खेलमा शुक्रबार पन्जाब किङ्ससँग खेल्नेछ।